वेलकम ब्याक टु माई च्यानल साथीहरू। आज हामी बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईँहरूलाई बुद्ध भगवान् बुद्धको पुस्तक घुमाउने अनि दर्शन गराउने, गुम्बाहरूको दर्शन गराउने उद्देश्य लिएर हामी धेरैवटा जग्गामा घुमेका छौँ। त्योमध्ये सुकिया पोखरी, मानेभञ्जन नेपाल अनि हाम्रो माथि मेघमामा पनि पुगेका छौँ। भगवान् बुद्धको दर्शन गर्नुहोस् भन्दै आजको ब्लग सुरु गर्नेछौँ। धन्यवाद। पुस्तकहरू एकचोटि सली हाम्रो पुस्तक हो। रोटी म पनि खान्छु, देऊ न एउटा खान्छौँ ल। नेपालभित्र पसेको छौँ अनि यहाँनिर चाहिँ हाम्रो गजेन्द्रको झाँक्री, गजेन्द्रको पुस्तकको भूमिका मार्छ। मजा आयो। भव्य मजाको पूजा भयो। साढे एघार नेपाली प्रहरी सशस्त्र हो भइहाल्छ। हामी नेपालपट्टि पसिआएको थियो। यो नाला चाहिँ हाम्रो इन्डिया र यसको नेपाल अनि इन्डिया सदा त्यस्तो सजिलो थिएन। थ्याङ्क यू। अब हामी मेघमा जाँदैछौँ।
हिँड्दा हुन्छ नि, त्यो दुरी हो र। अब हामी उकालो हिँड्दैछौँ मेघमा गएको, तर यहाँ चाहिँ आजकल कहाँ पैसा लिनु पर्ने रहेछ, 20 रुपियाँ गरेर एकजनाको 20 रुपियाँ। हामी गुम्बा गएको खासमा, चाहिँ डोन्ट नो वाइ दे आर टेकिङ मनी है, एनीवे दे आर टेकिङ मनी। टुरिस्ट लोकल सबैलाई होइन, भान्जीको गाना यो चाहिँ पनि सहिन्छ। हरेक चिजमा पैसा कमिसन भनिदिन्छु म त। चाहिँ पिकअप पाइसरी जाँदैछौँ चित्रे गुम्बा। गुम्बा गुम्बा चेकिङ हुँदो रहेछ यहाँ पनि, एसएसबीदेखि लिएर सबैजना। सबैजना बुद्ध जयन्ती घुम्नु गएको चढेर मेघमा गएको छ। रातमा चढे जस्तै छ स्थिति, मजा आएको छ हाम्रो दर्शन। टर्निङले चाहिँ है नाइस भाइब हो। कहाँ गएको फिल भइरहेछ। ओ म र यतामा हेर न, हाम्रो शेर्वा भाइ गुम्बा गएको, हामी मजा आयो पिकअपमा बाइकमा चढ यस्तो फिल भइरहेको छ सबजना। Thank you.
हामी फर्दा हुँदा पनि यस्तै भिड थियो, जोड भिड वाङ पनि हुन्छ। हामी झर्ने हो यहाँ पिकअपमा चाहिँ यसरी तपाईँहरूलाई दर्शन गराउन आएको छौँ। हामी आइपुग्यौँ मिगमा, दर्शन गर्ने हो। पहिला गुम्बा दर्शन गर, मजा आयो है। बाइकमा चढेको ठिकै भयो नि हौ, अनि तर बाटो मजाको भएकोले गर्दा के गुम्बा लाइनमा छौँ, दामी छ। यहाँनिर हाफ मात्रै भयो, अलिकति गर्नुहुन्छ अलिकति लाभ यस्तो आधी मात्रै आयो तपाईँ कि यताभित्र बस्नुहोस् हो फ्रेमभित्र। वेटिङ फर दर्शन है, उहाँ पनि हाम्रो धर्म नै हुनुहुन्छ होइन, लाइक सब्सक्राइब गर्नु छ बुद्ध जयन्तीको उसमा। हेलो गाइज, हामी चाहिँ अब ट्रम्पाउन आँटेको छौँ। यहाँनिर चाहिँ स्वर्ग र नरकको द्वारको बारेमा छ, जब हामी आफ्टर लाइफको चाहिँ डिटेल। नर्कमा कोही नजाने, कोही नजाने। ओके, हाम्रो यहाँ माथि चाहिँ यो गुम्बा चाहिँ स्वर्ग र नरकको द्वार, लाइफ आफ्टर डेथको डेफिनेसन्स एन्ड डिस्क्रिप्सन चाहिँ यहाँनिर पाउँछ तपाईँले। थाङ्काहरूमा, आइडल्सहरूमा, स्ट्याचुहरूमा, चीहरूमा तपाईँले यसको डिटेल पाउनुहुन्छ।
ये पुराना साथी भेट्यो है यार अब हामी सन्दकपू जाने जग्गा घुम्लिङ यहाँबाट उता चाहिँ अनि तपाईँहरूले देख्दै रहेको हाफ गुम्बा चाहिँ नेपाल हाफ गुम्बा चाहिँ इन्डिया हामी चाहिँ इन्भेन्टमेन्टमा छौँ हामी त पेमा माने हाम्रो यो के भन्छ यसको परिक्रमा गर्छौँ मानेको परिक्रमा चाहिएको माने यो कन्स्ट्र यो जुन छ नि यो ओल्डै हो नि यिनीहरू है मिलेको दलाई लामा मेरो मिले होइन है
लास्ट कर्म पा ए लास्ट कर्म पा है हो चार हजार बुद्धको परिक्रमा नानाले भान्जीको आशीर्वाद र सान्निध्य हामीले प्राप्त गर्छौँ। अहिले पनि र साइलेन्ट है कति हुन्छ बाहिर कति हुन्छ नि यता हेरौँ न, यहाँ हाम्रो पुरानो साथी होइन, यहाँ उहाँको गुम्बा हो, गुम्बामा आज जमा सुख्यो, आनन्दित फिल भएको छ, शान्ति फिल भएको छ। थ्याङ्क यू साथीलाई पनि ओ गोपिया भने हामी दुईजनाले उहाँको कारणले गर्दा दिप जलाउनु भयो है, मैले छिमी जलाउनु भयो। लाइक सब्सक्राइब गर्नु नबिर्सनु होला। थ्याङ्क यू। आउनुहोस् साथीहरू, आजको ब्लग यहीँ अन्त गर्छौँ। बुद्ध जयन्तीको दोस्रो भाग हामी तपाईँहरूसँग पस्कनेछौँ। सँगसँगैमा आजको यो ब्लग कस्तो लाग्यो कृपया आफ्नो मन्तव्य तपाईँले राख्नुहोस् भन्दै आजको ब्लग अन्त गर्छौँ।